सबैजनालाई नमस्कार र स्वागत गर्न चाहन्छु मैले फेरि नयाँ भिडियोमा। हजुरहरूलाई जस्तो हामीले जुन राखेको पहिला पनि मैले पार्ट 1 पार्ट 2 भनेर भिडियो बनाएको थिएँ। त्यो पार्ट 1 पार्ट 2 मा गरेको जुन कडा मेहनत कडा परिश्रम, यसरी चाहिँ मिल्की मसरुम यानि कि गर्मीयाममा हुने मसरुम चाहिँ हाम्रो फलिसकेको छ, जुन तपाईहरुले देख्न सक्नुहुन्छ। यी हेर्न सक्नुहुन्छ कत्रो साइजमा भएको छ के छ भनेर, यतापट्टि पनि देख्न सक्नुहुन्छ। यी र दिनमा यसरी चाहिँ हामीले दिनमा 2 टाइम चाहिँ बिहान र साँझ सरर पानी चाहिँ हाल्नु पर्ने हुन्छ। यसरी सुक्खा हुनु हुँदैन र अरु च्याउ जस्तो धेरै फल्ने पनि हुँदैन। तर जुन यो फलेको च्याउ हुन्छ, एउटै च्याउ जस्तो यस्तो च्याउ छ, यो 200 ग्राम 300 ग्रामसम्म चाहिँ हुने गर्छ। हजुरहरूलाई त्यो पनि जानकारी गराउन चाहन्छु मैले। यसरी चाहिँ फलिरहेको छ जुन हाम्रो मिल्की मसरुम। र जब माटो हामीले राखिसक्छौँ, माटो राखिसकेपछि त्यो राखेको माटो जुन अलिकति सुखा जस्तो देखिन थाल्यो भनेपछि अनि हामीले विशेष गरी यो चाहिँ एकदम मजाले पुरै पानीले सिँचाइ गर्नुपर्ने हुन्छ। जुन मैले यतापट्टि पानी सिँचाइ गरेको पनि हजुरहरूलाई देखाउन खोजिरहेको छु। एकदम सिम्पल तरिका छ पानी सिँचाइ गर्ने। र यसरी जुन तयार भएका जुन च्याउहरू छ, मसरुमहरू छ, यो मसरुमलाई चाहिँ अनि हामीले चाहिँ टिपेर अनि बजारमा चाहिँ लिएर जाने गर्छौँ। यस्तो छ, यी देख्न सक्नुहुन्छ। टिप्ने एकदम सजिलो तरिका छ, जुन देख्न सक्नुहुन्छ हजुरहरूले। यस्तो गर्यो अनि यो गरिसकेपछि चाहिँ हामीले यसरी अब यो चाहिँ तलपट्टिको चाहिँ सफा गर्नुपर्ने हुन्छ। हजुरहरूलाई जानकारी गराउन चाहे मैले। देख्न सक्नुहुन्छ एउटै 200-300 ग्रामको चाहिँ हुने गर्छ यो च्याउ। र यसरी चाहिँ तयार भएको मसरुमलाई जुन तलपट्टिको सर्फेस छ यो सफा गरेर अनि बल्ल हामीले बजारमा चाहिँ लिएर जाने गर्छौँ। जुन हजुरहरूलाई मैले देखाउन खोजिरहेको छु। एउटै कति ठुलो साइजको छ के छ भन्ने कुरा बुझ्न सक्नुहुन्छ। र जुन यसको चाहिँ कसरी गर्ने के गर्ने यसको तालिम चाहिँ मैले तल डिस्क्रिप्सनमा राखिएको छु र भिडियोको अन्तिममा हेर्नुभयो भने पार्ट 1 र पार्ट 2 भनेर आउनेछ। त्यहाँबाट पनि कसरी गर्ने के गर्ने भनेर केही तालिम चाहिँदैन। त्यो भिडियो हेर्नुभयो भने 100 मा 500% तपाईहरुले गर्न सक्नुहुन्छ। किसानहरुका हक हितका लागि चाहिँ यसरी मैले भिडियोहरु बनाइदिने गर्ने गर्छु। र साच्चै यो हाम्रो मेहनत कडा मेहनत यसरी चाहिँ सक्सेस भएको छ। यसको खुसियालीमा तपाईहरु पनि खुसी हुनुहुन्छ भने भिडियोलाई लाइक गर्न नबिर्सिनु होला र तलपट्टि कमेन्टमा अब आफ्ना मनका कुराहरु चाहिँ तपाईले लेख्न सक्नुहुन्छ। मैले रिप्लाई दिने कोसिस पनि गर्नेछु। र यसरी जुन तयार भएको जुन च्याउ छ यो च्याउ चाहिँ करिब 500 रुपैयाँ किलो 400 रुपैयाँ किलो चाहिँ बजारमा बिक्री वितरण भएको चाहिँ पाइन्छ। तर धेरै चाहिँ एउटा पोकाबाट धेरै फल्दैन। जस्तो अर्को जुन पाते मसरुम जस्तो तपाईहरुले हेर्न सक्नुहुन्छ। यहाँ भित्रबाट यसरी बिस्तारै आउँदैछ। यतापट्टि पनि तपाईहरुले यतापट्टि पनि देख्न सक्नुहुन्छ। यता भित्रबाट बिस्तारै आउँदैछ। यसरी पलाइरा हुन्छ यहाँ। र यसरी चाहिँ हाम्रो च्याउ चाहिँ तयार भएको छ है त।